Namaskar, Musalita Sri Gewali, Ek Sansar Karmi. And today I'm going to read the story for Let's Read. Aaja maile padhna gairheko katha ko shirshak cha Jibro Chhedne Khyak by Sam Krishna Khulimuli. Ra yeska illustrator hunuhuncha Prakash Ranjit. Aaja pani tarkari nas garyo. Khet gayeka tari bhaile dukha pokhe. Kasle yasto gareko hola? Chori Lastale sodhin. Najikai Nilbarai jungle cha, tyahiko janawarle ta hola ni. Bubale jawab diye. खेतमा कसैको तरकारी बाँकी थिएन, बार पनि ढालिएको थियो, पाकेको अन्न पनि भित्राउन नपाएपछि शंखकोटवासीहरू चिन्तित भए। जनावरले सारै दुःख दिए, अब यहाँ बसेर के गर्ने, बरु खेतको बीचमा बस्ती बसाउनु पर्छ। गाउँलेलाई सम्झाउँदै तरी भाइले भने, सबैजना उनको कुरामा सहमत भए। खेतको बीचमा बस्ती बस्यो, खेतको बीचमा बस्ती बसेको हुँदा यसको नाम बुधे रह्यो। नेपाल भाषामा बुको अर्थ खेत र देको अर्थ बस्ती हुन्छ। पछि गएर नाम बोडेका रूपमा प्रचलित भयो। बुबा, हामी खेतको बीचमा बसेका छौ, अब त जनावरले दुःख दिँदैन होला है? लस्ताले बुबालाई भनिन्। तर त्यस्तो भएन। पाक्न लागेको बाली सबै तहस नहस भएको थियो। बोडेवासीले बाली भित्र्याउनै पाएनन्। बोडेवासीहरू चिन्तित भए। उनीहरूले सल्लाह गरे, जनावर धपाउन बुख्याचा राखे, तर जनावरले दुःख दिनै छाडेनन्। हुँदा हुँदा त घरबाट कुखुरा, भेडा तथा बाख्रा पनि हराउन थाले। बुबा, हाम्रो त पाडो नै छैन, लसताले आतिदै भनिन्। तरी भाइले गोठमा गए, यताउता खोज्नु भयो, तर पाठो भेटिएन। हामीलाई त यहाँ पनि दुःख दिन थाल्यो। कसले दुःख दियो होला? भूत प्रेतले पो हो कि? चिन्तित हुँदै लसताले सोधिन्। छरछिमेकको सल्लाह गरेर आउँछु, बुबाले बाहिर निस्किँदै भने। लसता पनि बुबाको पछि पछि लागिन्। भूत प्रेतकै काम हो भन्नेमा सबैको एकमत भयो। तान्त्रिक भिन्दतसँग सहयोग माग्ने निर्णय भयो। भीमदत्त देवपाटनका प्रख्यात तान्त्रिक थिए। भीमदत्त गुरु, हामीले धेरै दुःख पायौं, केही उपाय लगाउनै पर्यो, तरी भाइले बिन्ती बिसाए। के भयो? भीमदत्तले सोधे। तरी भाइले सबै कुरा भने। गुरुबाजे, हाम्रो त पाडो पनि लग्यो। मेरो प्यारो पाडो कसले लग्यो पत्ता लगाइदिनुहोस् न, लसताले अनुरोध गरिन्। ल ल, म हेर्छु है, तान्त्रिक भीमदत्तले गम्भीर भएर भने। उनले ध्यान दृष्टि लगाएर हेरे। अब एक महिनासम्म खेतमा काम गर्न नजानु, तान्त्रिक भीमदत्तले आदेश दिए। तान्त्रिक भीमदत्त पनि बोडे आए। उनी सरासर खेतमा गए, तन्त्र मन्त्र गरेर चारैतिर तारण, तन्त्र मन्त्र गरेर बिछ्याएको पासु बिछ्याए। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, बोडेवासीको दुःख कम भएन। घरपालुवा जनावरहरू हराउन छाडेनन्, तर पनि तारणमा कोही पनि परेन। बुबा, खोइ तारणमा त कोही पनि परेन, तान्त्रिक बाजेले तारण हाल्नु भएको होइन र? उत्सुक हुँदै साकेलाई रहेकी लसताले भनिन्। खोइ, उहाँ जान्ने तान्त्रिक हुनुहुन्छ, पक्कै पनि तारणमा पर्छ होला, सागको मुठा पार्दै बुबाले भने। एक दिन बिहान लसता ढुङ्गे धारामा पानी थाप्न जाँदै थिइन्। उनले मनहराको फाँटमा अनौठो दृश्य देखिन्। एक अनौठो जीव कहिले यता कहिले उता गर्दै थियो। तारणमा केही अल्झिए जस्तो छ, उनले भनिन्, अनि हतार हतार पानी थापेर घर गइन्। बुबा, तारणमा केही परे जस्तो छ, तान्त्रिक बाजेलाई खबर गरौ न, आँगनबाटै उनी चिच्याइन्। ए हो र, ल ल, म तान्त्रिक गुरुलाई खबर गर्न जान्छु, बुबाले हतारमा भने। माटोको घैँटो भित्र राखेर लसता पनि पछि पछि लागिन्। तान्त्रिक गुरुलाई खबर गरेपछि उनीहरू केही गाउँले सँगै मनहराको फाँटमा गए। तपाईँहरूलाई दुःख दिने ख्याक जालमा परेछ, तान्त्रिक भीमदत्तले हाँस्दै भने। उनले ख्याकलाई समाते, बोडेवासीले पनि सहयोग गरे, उसलाई चारैतिरबाट घेरा हाले। तान्त्रिकले उसको बारेमा केरकार गरे, भन तिमी को हौ? ख्याक पटक्कै डराएन, उसले दबाब जवाफ दियो, मलाई तिमीहरूले चिनेकै छैनौ, म निलबारहेको दाहिने ख्याक हुँ। उसले आफ्नो सक्कली स्वरूप देखायो। आम्मै, कति लामो झिङरिङ परेको कपाल, जिब्रो पनि रातो मोटो र लामो छ, लसताले भनिन्। आँखा त झन् कति ठुला नि, जिउ पनि मोटो, हेर्दै डरलाग्दो, लसताको साथी नुछेमानले भन्यो। ख्याकलाई के गर्ने भन्ने बारेमा सबैले छलफल गर्न थाले। निलबाराहीको दाहिने ख्याक समात्दा अनिष्ट हुन सक्छ, तरी भाइले डराउँदै भने। जोसुकै भए पनि सजाय दिनुपर्छ, युवाहरूले जोसिँदै भने। हो हो, सजाय दिनुपर्छ, केटाकेटी पनि कराए। लसताले आफ्नो जिब्रो बाहिर निकालेर जिस्काइन्। नुछेमानले पनि ख्याकलाई मुख बिगारी बिगारी जिस्कायो। यसलाई यत्तिकै छाड्नुहुन्न, तान्त्रिक भीमदत्तले भने। त्यसपछि उनले ख्याकलाई कपाल काटिदिए, खुट्टामा घुम्रो पनि लगाइदिए। तिमीहरू जेसुकै गर, म डराउन्न, यहाँबाट जान त पाऊ, अनि के पो गर्छु हेरिराख, ख्याकले सबैलाई धम्काउँदै भन्यो। ए त्यसो पो, खै
सियो देऊ त तरी भाई, तान्त्रिक भीमदत्तले भने। तरी भाइले सियो ल्याएर दिए। तान्त्रिकले ख्याको जिब्रोमा सियोले छेडिदिए अनि काठको भारी बोकाएर सहर परिक्रमा गराए। अय्या दुख्यो, मलाई छाडिदेऊ, पीडाले ख्याक करायो। अबदेखि म दुख दिन्न, मलाई छाडिदिनुहोस्। निलमा राईले हाम्रो रक्षा गर्छिन्, तिमी भने हामीलाई दुख दिन्छौ, तान्त्रिकले रिसाउँदै भने। यतिले कहाँ पुग्छ, हामी त तिमीलाई छाड्दैनौ। ख्याकले माफी माग्दै भन्यो, अबदेखि म तपाईँहरूको रक्षा गर्छु, प्राकृतिक विपत्तिबाट पनि सबैलाई बचाउनेछु, हरेक वर्ष जिब्रो छेड्न पनि आउनेछु। ल, बाचा नै गरे मैले। ल ठिक छ, माफी भयो, उसको बाचा सुनेर मानिसहरूले उसलाई छाडिदिए। आफ्नो काम पूरा भएकोमा तान्त्रिक भीमदत्त आनन्दले ओछ्यानमा पल्टिए। तिमीले मेरो दाहिने ख्याकलाई अपमान गर्यो, म तिमीलाई बाँकी राख्दिन, निलबाराहीले उनको सपनामा रिसाउँदै भनिन्। उनी सोचमग्न भए, मनमा शान्ति भएन, डर पनि लाग्यो। देवी मलाई माफ गर्नुहोस्, बरु म क्षमा पूजा गर्छु, उनले भिन्ती बिसाए। निलबाराही अलग भइन्, उनी पनि निन्द्राबाट बिउँझे। सबैले सबै गाउँलेलाई डाके, सबैको सल्लाह अनुसार निलबाराहीलाई खुसी पार्ने भनेर क्षमा पूजा गरे। अर्को वर्ष ठिक त्यही समयमा ख्याक आफै आइपुग्यो। तान्त्रिकले क्षमा पूजा गरे, ख्याकको जिब्रो छेडे अनि सहर परिक्रमा गर्न लगाए। यसपाला भने ख्याकलाई नरमाइलो लागेन। ऊ बोडे बासी र केटाकेटीहरूसँग रमाउँदै सहर घुम्यो। ख्याकलाई सहर घुमाउँदा कस्तो रमाइलो हुने हुन्छ है, नुछेमानले भन्यो। अँ, यसलाई जात्राको रूपमा नै मनाउनु पर्छ, लसताले भनिन्। तर एउटा वर्ष भने ख्याक आउन सकेन। ख्याक पनि बुढो भयो, अब आउन नसक्ने भनेर खबर पठायो। तान्त्रिकले भने परम्परा रोकिने भयो, सबैलाई खल्लो लाग्यो। अब जात्रा कसरी मनाउने, लसताले चिन्ता व्यक्त गरिन्। एउटा उपाय छ, तान्त्रिकले केही सोच्दै भने। क्षमा पूजाको जिम्मा म लिन्छु, तर जिब्रो छेड्ने जिम्मा भने तपाईँहरू मध्ये कसैले लिनुपर्ने हुन्छ। ल भन्नुहोस्, कसले छेड्नुहुन्छ? सबै चुप लागे, कोही अघि सरेनन्। केटाकेटीहरू दुखी भए, जात्रा नै पो नहुने भयो। म जिब्रो छेड्छु, एकजना युवक फुर्ती साथ अगाडि सरे। सबैको अनुहारमा खुसी छायो। जात्रा हुने भयो, जात्रा हुने भयो, लसता खुसीले छिच्याइन्। त्यसपछि हरेक वर्ष जिब्रो छेडेर जात्रा मनाउने परम्परा चलिरहेको छ र यसरी आजसम्म पनि यो जिब्रो छेड्ने परम्परा चलि नै रहेको छ। र यो जिब्रो छेड्ने ख्याकको कथा पनि यही समाप्त भयो। यसरी सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।